नमस्ते सबैजनालाई फेरि पनि आइपुगेको छु कुनै नयाँ भिडियोको साथमा र यस टास्टाके बनाएको हजुरहरूले इन्टरनेट मार्फत हेरिसक्नु भयो होला। टास्टाके बनाउन चाहिँ एकदम सजिलो छ, एकदम सिम्पल बुट्टा, सिम्पल कलर अनि सिम्पल क्रिएसन, सजिलो तरिकाले तपाईले बनाउन सक्नुहुन्छ। एउटा टास्टाके चाहिँ कसरी बनाउँदो रहेछ भनेर फोटो लिने मैले सकेको छैन। खोल्लोको चेप के चाहिँ कसरी बनाउनु पर्छ भन्ने कुरा अलिकति खुलाउने कोसिस गरेको छु। एकदम सजिलो हिसाबमा बनाउन सक्नुहुन्छ तपाईले। यदि तपाईले पनि सोचिराख्नु भएको छ भने, राम्रो बनाउँछु भनेर सोचिराख्नु भएको छ भने तपाई लेख्ने चित्र बनाउने, स्केच बनाउने कन्टिन्यू हुने गर्नुस्। त्यसले हजुरलाई धेरै फाइदा पुर्याउँदछ र तपाईले स्केच राम्रो लेख्न सक्नु भइसकेपछि तपाईले यो घिउको जुनै पनि टास्टाके बनाउन सजिलो हिसाबले तपाईले बनाउन सक्नुहुन्छ। हेर्दै गर्नु होला। र मैले सोचेको छु यसपालि चाहिँ टास्टाके चाहिँ अलि सिम्पल हिसाबमा राम्रो देख्ने, धेरै टाइम नलाग्ने त्यो हिसाबमा चाहिँ बनाउँछु भनेर मैले सोचेको थियो। सबभन्दा पहिला त तपाईले यो कन्भास आयो, कन्भास किनभने खोल्लो बनाउँदैछु म। अब खोल्लो बनाउँदाखेरि चाहिँ एक्ज्याक्टली एकदम गोलो राम्रो देख्नु सक्नु गर्नुपर्छ। त्यसैले कम्पासको सहारा लिनुहोस्, तपाईले चित्र कोट्नुहोस् र खोल्लोको चेप कति चाहिन्छ, बाहिरको गोलो भाका कति ठुलो चाहिन्छ, भित्रको गोलो भाका कति सानो चाहिन्छ भन्ने कुरा तपाईले चित्रमा एकदम राम्रोसित मिलाउनुहोस्। त्यस पछाडि चाहिँ तपाईले घिउले त्यही चित्रमाथि काम गर्न सक्नुहुन्छ। र मैले यो बोर्डमाथि सबै बुट्टाहरू लेखिसकेको थिएँ। अहिले देख्दैन रहेछ। यसरी चाहिँ तपाईले गोलो चाहिँ हुनुपर्छ। खोल्लो भनेको गोलो राम्रो देख्नु हुनु पर्यो। अनि हरेक कामलाई एकदम सोचेर एकदम शान्त हिसाबमा चाहिँ काम गर्नुहोस्। यसरी कन्टिन्यू राम्रोसित गोलो बनाउने प्रयास गर्नुस् र गोलो हुनै गर्नुस्। यतिसम्म चाहिँ पुग्यो। अब चाहिँ
हजुरहरूलाई म सेप चाहिँ कसरी बनाउनुपर्छ भनेर एउटा एकदम सिम्पल हिसाबमा बनाउँदैछु। पहिला सुरु यसरी बनाउँदाखेरि बिचको भाकामा अलिकति फुलेको जस्तो बनाउनु, दायाँ बायाँ अलिकति सलप भएको। त्यसमा जुन हामीले पेमाको आधा बुट्टा काट्छ नि त्यो काट्नुहोस्। यसरी काट्नुहोस् र दायाँ बायाँ अलिकति सलप दिनुहोस् त्यसलाई। यसरी पेमाको चुच्चो काट्यो, त्यसपछि दायाँ बायाँ सलप दिनुहोस्। एकदम सजिलो हुन्छ यसरी बनायो भने। पेमाको आधा टुप्पा चाहिँ राम्रोसित मिलाउनुहोस्। त्यसपछि तपाईँ कलर दिनु सक्नुहुन्छ। जुन बीज कलर बीजबाट तपाईँ फिम्जाउनु हो कि बाहिरबाट फिम्जाउनुहुन्छ, र म प्रायः जस्तो बीजबाट फिम्जाउँछु। यसरी बीजबाट फिम्जाएँ मैले अलिकति पहिलो दागमा, अनि यस बीजमा फिम्जाएको छु किनभने त्यो माथि पेछाप आउँछ। पेछाप चाहिँ लाइटली राख्यो। त्यसलाई राम्रो काट्नुहोस्। पेछापको भित्र पनि पहेँलो डार्क कलर चाहिँ सेट दिनुहोस्। यति भएपछि एकदम भइसक्यो। र त्यसपछि तपाईँ काट्नुहोस् कुन सेपमा तपाईँ काट्नु चाहनुहुन्छ। यति राम्रोसित गरेपछि सेप राम्ररी निस्किन्छ। एकदम सिम्पल छ त, सजिलो पनि छ, राम्रो पनि देखिन्छ। कागु मलम सके पछाडि जुन बनाएको तर्माहरू कसरी सेभ गर्न सकिन्छ र त्यसलाई फेरि कसरी रियुज गर्न सकिन्छ भनेर मेरो दिमागमा टक्क एउटा बत्ती बाल्यो र मैले यो कसरी चाहिँ सेभ गर्नु भनेर मैले प्लान गरिसकेको थिएँ आखिरै। त्यस पछाडि यसको एउटा कभर बनाउने जरुरी छ जस्तै सोचेर चाहिँ भैया मिस्त्रीहरूले बनाइदिनु भयो। र यसरी चाहिँ घिउहरू पछाडि मैले यसरी सेभ गरेँ। यो कोन र सबै निकालेर हरेक आफ्नो आफ्नो बक्सभित्र मैले सेभ गरेँ। यो दिन अलिकति निकै नै समय लाग्यो, एक्लै पनि थियो। जुन पुरानो धेरै काँटीहरू थियो त्यसलाई पनि खुल्लाउने जरुरी थियो र घिउले पनि बजाउनु पर्ने थियो। र एउटा हिसाबमा एक्लै काम गर्दाखेरि धेरै सेभ हुँदो रहेछ। जुन बनाइसकेको सामानलाई चाहिँ एकदम जोगाउनलाई धेरै सजिलो पर्दो रहेछ। र यसरी बक्स बनाइसकेपछि भित्र सेट गरिसकेपछि बाहिरबाट एउटा फाइबरको ग्लास लगाइदिएपछि एकदम राम्रो देख्ने। त्यसपछि के हुँदो रहेछ भन्दाखेरि तपाईँ आफै हेर्नुहोस्, यस्तो हुँदो रहेछ। Here 4 pieces and here another 4 pieces, total 8 pieces.